नमस्कार, गुड मर्निङ सबैजना यहाँ उपस्थित हुनुभएका सर म्याडममा मैले एकमुष्ट नमस्कार। आजको विषयवस्तुतिर प्रवेश गरे आज हाम्रो विषयवस्तु छ पावर पोइन्ट एक्सपर्ट। हेर्नुहोस् है, पावर पोइन्ट पिडिएफ बनाउँछौँ पावर पोइन्टलाई, अनि यो पावर पोइन्टलाई जेपिइजी र पिएनजी फर्मेटमा हामी सेभ गर्छौँ बनाएको पावर पोइन्टलाई, र डाइरेक्ट सो गर्न सकिन्छ भन्ने कुरा त्यो पनि हेर्छौँ। पावर पोइन्टलाई डाइरेक्ट सो गर्ने तरिका, अनि भिडियो बनाउने कुरा, भिडियोलाई एक्सपोर्ट गर्ने कुरा, बनेको पावर पोइन्टलाई भिडियोमा एक्सपोर्ट गर्ने कुरा, र रेकर्ड स्लाइड सो गरेर आज हाम्रो विषयवस्तु अन्त्य हुन्छ। अनि ल अब यी कुराहरूलाई म प्र्याक्टिकल्ली रूपमै अगाडि बढाउँछु। पहिलो छ, जस्तै मैले यो पावर पोइन्टलाई हेर्नुहोस् है, मैले बनाएको पावर पोइन्टलाई चाहिँ अहिले हाम्रो पावर पोइन्ट फर्मेटमा छ। यो पिपिटी फर्मेट छ यसको एक्सटेन्सन। अब म यसलाई पिडिएफ फर्मेटमा सेभ गर्न गइरहेको छु। त्यसको लागि हेर्नुहोस् है, यसलाई म अहिले पिडिएफ फर्मेटमा सेभ गर्न गइरहेको छु। स्वस्तिका म्याडम एकैछिन ल। हजुर म्याडम। चाहिँ एडिटेबल फर्ममा नराख्ने हो। पिडिएफ भनेको चाहिँ एडिटेबल, युजरले अनावश्यक तरिकाले एडिट नगरोस् र हामीले लेखिएका टेक्स्टहरू चेन्ज नहुन्। जस्तै हामीले प्रीतिमा लेख्यौँ भनेदेखि हामीले अनलाइन मार्फत पठाउनु पर्यो, अथवा प्रीति इन्स्टल नभएको कुनै सिस्टममा पठाउनु पर्यो भने त्यो खुल्न सक्दैन। तर पिडिएफ बनाएर हामीले पठायौँ भनेदेखि जहाँसुकै पनि मोबाइलबाट पनि खोल्न सकिन्छ त्यही फर्मेटमा, र त्यो फर्मेटमा नभएको फन्टहरू नभएको सिस्टमबाट पनि खोल्न सकिन्छ भन्ने अर्को कुरा मैले अघि पनि भने। यसलाई एडिट गर्न सकिँदैन, सजिलैसँग एडिट गर्न सकिँदैन। एडिटै गर्नु पर्यो भने कन्भर्ट गरेर मात्रै एडिट गर्न सकिन्छ। त्यसको लागि हामीले पिडिएफ फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो डकुमेन्ट सुरक्षित होस्। पिडिएफ भनेको चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट भन्छ यसलाई। यसको फुल फर्म चाहिँ पिडिएफको फुल फर्म चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट हो। अब म त्यसै गर्दैछु, हेर्नुहोस् है, यसलाई पिडिएफ बनाउन गइरहेको छु। त्यसको लागि हामी फाइलमा जान्छौँ। हेर्नुहोस्, फाइल मेनुमा टिपोट पनि गर्नु होला। यही अप्सनलाई हामीले धेरै पटक फलो गर्छौँ। फाइल मेनुमा जानुहोस्, फाइलमा गएपछि अफिसमा हुनुहुन्छ भने अफिस बटममा जानु होला। अफिस 7 तिर हुनुहुन्छ भनेदेखि, र त्यहाँ गएर सेभ एज गर्छौँ। हेर्नुहोस् है, हामी नयाँ फर्मेटमा सेभ गर्न गइरहेका छौँ नयाँ ठाउँमा, त्यसैले सेभ एज गर्छौँ। सेभ एजमा फेरि एकपल्ट क्लिक गर्नु होला। त्यहाँबाट कहाँनेरि सेभ गर्नुहुन्छ त्यो ठाउँ हजुरलाई फिक्स गर्नु पर्यो। त्यो ठाउँलाई जस्तै मैले यहाँबाट ब्राउज गरेँ भनेदेखि विभिन्न लोकेसन आउन सक्छ। हेर्नुहोस् त, यहाँनेरि डेस्कटपमा गर्ने कि डकुमेन्टमा गर्ने कि डाउनलोडमा गर्ने कि अथवा कुनै ड्राइभमा गर्ने कि भनेर धेरै लोकेसनहरू यहाँबाट पनि आउन सक्छ। त्यो पनि चोइस गर्न सकिन्छ यहाँबाट। होइन भने यहाँ देखिएको डेस्कटपमै सेभ गर्छु भने यहीँबाट डेस्कटपमा जान पनि सकिन्छ। डेस्कटपमा गएर मैले हेर्नुहोस् है, डेस्कटप भन्ने यतापट्टि सिलेक्ट गरेर अब म यो 13 पिटी एक्सपोर्ट भन्नेलाई अब म पिडिएफ बनाउन गइरहेको छु। हेर्नुहोस् है, यहाँसम्म त हजुरले गर्नुभएको, यहाँदेखि अलिकति थोरै छ। हेर्नुहोस् त, म अलिकति जुम गरेर देखाउँछु। स्वस्तिका म्याडम सुनिँदैछ नि? मलाई सुन्दै हुनुहुन्छ हजुरहरूले? सुनिँदैछ म्याम। ल अब हेर्नुहोस् है, यो मासतिर फाइल नेम भन्ने भयो। हेर्नुहोस् है, अब यो फाइलमा कुन फाइल टाइपमा सेभ गर्नुहुन्छ
यहाँबाट हजुरले अप्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। सेभ एज फाइल, सेभ एज टाइपमा जानुहोस्। अहिले यो पावर पोइन्ट प्रेजेन्टेसन भन्ने छ। अब यसलाई हेर्नुहोस् है, यहाँनिर ड्रप डाउन एरो छ, यहाँ गएर क्लिक गर्नुहोस्। अब पीडीएफ फर्मेट छ, हेर्नुहोस् त, हामीले चाहिएको अहिले पीडीएफ हो। अहिले हामी पीडीएफमा सेभ गर्दैछौँ। सेभ एजमा गएर पीडीएफलाई सिलेक्ट गर्यौँ र यसलाई मैले ओके गरेँ। हेर्नुहोस् त, अब पीडीएफ भनेर यहाँ देख्यो। अघि पावर पोइन्ट प्रेजेन्टेसन थियो, अहिले सेभ एज टाइपमा पीडीएफ भन्ने आयो। अब यसलाई अरूतिर सेटिङ केही नचलाउनु होला र यहाँ सेभ अथवा पब्लिस के भनेर आउँछ हजुरकामा, सेभ अथवा पब्लिस गर्नु होला। मैले अहिले सेभ गरेँ, हेर्नुहोस् है, डेस्कटपमा पीडीएफ फर्मेटमा मैले सेभ गर्दैछु र सेभ गरेँ। थोरै अलिकति सायद टाइम लिए जस्तो गर्छ। इरोर भन्नु, यसले सेभ गर्न दियो कि दिएन। ल भर्खर सेभ हुँदै रहेछ, अलिक छिटो चलाइछौँ हामीले माउस। अघिको फर्मेट र अहिलेको फर्मेट हेर्नुहोस् त, यो मैले सेभ गरेको डकुमेन्टलाई अब म हेर्नुहोस् त, यहाँ माउस राखेँ, मेरो माउस त यहाँ भयो, तर यसरी डिलिट गर्दा डिलिट हुँदैन। हेर्नुहोस् है, तर हामीले पावर पोइन्टमा भिडियो राखेका छौँ भने चाहिँ भिडियो चाहिँ देखिँदैन। हेर्नुहोस् है, मैले यो थोरै 3-4 स्लाइडको थियो, त्यति नै सेभ गरेँ। हजुरले जति स्लाइडलाई पनि यसरी सेभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसलाई अझै बन्द गरेर हेरौँ। अब हेर्नुहोस् त, मेरो अघिको 13 डे भनेको यो हो पावर पोइन्ट, जुन चाहिँ पीडीएफ फर्मेटमा सेभ गर्नुभन्दा अगाडिको फर्मेट यो हो। अब हेर्नुहोस् त, डे 13 पीपीटी भनेको पीपीटी भनौँ, तर यो केमा छ, पीपीटी पीडीएफ फर्मेटमा छ। यहाँ देखिरहेछ पीडीएफ लेखिरहेछ, पीडीएफ लेखिरहेछ। अहिले पीडीएफ भयो, त्यही नाम छ, हेर्नुहोस् त, डे 13 ए नाम चाहिँ त्यही छ, 13 भन्ने छ, तर फर्मेट के भयो, पीडीएफ भयो। अघिको हाम्रो यो थियो, हेर्नुहोस् त, मैले फेरि एकपल्ट त्यसलाई दोहोऱ्याउन चाहेँ। भर्खरै सरमा दोहोरिँदै आउँदै हुनुहुन्छ, म पुरानो गएँ। हेर्नुहोस् है, पुरानै अवस्थामा गएँ। मानिलिउँ कुनै फर्मेट चाहिँ यो पावर पोइन्ट चाहिँ कसैले चेन्ज नगरोस्, रिड मात्रै गर्न पाओस् भन्ने उद्देश्य राख्छौँ भनेदेखि हामीले त्यसलाई पीडीएफ फर्मेटमा बनाउन सकिने रहेछ। त्यसको लागि फाइलमा जान्छौँ, फाइल मेनु र अफिस ट्याब हुन्छ माथि, अफिस मेनुमा जानु होला, अफिसमा आउनेले, अफिस 7मा आउनेले, अनि सेभ एज गर्नु होला। सेभ एज कुन लोकेसनमा गर्नुहुन्छ हजुरले लोकेसनलाई सिलेक्ट गर्नु होला। मैले दिस पीसीमा गरेँ। दिस पीसीको सरी माथि छ दिस पीसी, दिस पीसीको कुन ड्राइभमा गर्नुहुन्छ हेर्नुहोस् है, यहाँ माथि अरू पनि आइरहेको छ, पीसीको कुन ड्राइभमा गर्नुहुन्छ। ल मैले दिस पीसीको यो डी ड्राइभमा गरेँ। हेर्नुहोस् है, डी ड्राइभमा गरेँ र यसलाई सिलेक्सन गरेपछि म कहाँ राख्छु भन्ने ठाउँ सिलेक्सन गरेपछि सेभ एज टाइपमा गएर यतापट्टि ड्रप डाउन एरोमा जानुहोस् र पीडीएफ भन्नेलाई सिलेक्ट गर्नुहोस्। अब सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अब पीडीएफमा सेभ हुन्छ, अलिकति टाइम लाग्छ। हेर्नुहोस् है, सेभ भयो। अब त्यही लोकेसनमा गएर बसेको छ त्यो यो फाइल, एउटा भयो। अब अर्को हेर्नुहोस् है, यो फाइललाई पीडीएफ बनायौँ। पीडीएफ भनेको त हामीले यसलाई पेज बाई पेज रिड गर्न पायौँ। हेर्नुहोस् त, यो चाहिँ डकुमेन्ट भयो, तर यसलाई हामी इमेजको फर्मेटमा सेभ गर्न पनि सकिन्छ। हेर्नुहोस् है, इमेजको फर्मेटमा सेभ गर्न सकिन्छ। अब यसलाई म इमेज बनाउन गइरहेको छु। कहिलेकाहीँ हामीले सर्टिफिकेटहरू बनायौँ भनेदेखि यो बनाएको सर्टिफिकेटलाई चाहिँ इमेजको फर्मेटमा सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि इमेज कसरी सेभ गर्ने, इमेज कसरी बनाउने भनेर पनि हामीले जान्नुपर्ने हुन्छ।
अब म इमेज बनाउन गइरहेको छु। त्यसको लागि पनि हामी फाइल मेनुमै जान्छौँ। हेर्नुहोस् है, फाइल मेनु, हामी जुनलाई इमेज बनाउँदैछौँ त्यो डकुमेन्टमा बसेर अथवा त्यो यो स्लाइडमा बसेर फाइल मेनु, फाइलबाट सेभ एज, अघिकै प्रोसेस हो। सेभ एज गरे म डेस्कटपमा इमेज बनाउन चाहन्छु। हेर्नुहोस् है, डेस्कटपमा क्लिक गरे र डेस्कटपमा क्लिक गरिसकेपछि पनि फोल्डर खोल्न सकिन्छ। हजुरले यो प्र्याक्टिस गर्नुभएको छ कि छैन? यहीँनेरि पनि न्यू भन्ने छ माथि, हेर्नुहोस् है। अथवा यहीँ राइट क्लिक गरेर न्यूमा जानुभयो भने पनि हुन्छ। हेर्नुहोस् है, न्यूमा जानुभयो भने पनि न्यू फोल्डर खोल्न सकिन्छ। यहाँ माथिबाट न्यू गर्नु भने न्यू फोल्डर खोल्छ। ल मैले पिपिटी भनेर लेखेँ, यसले यति नै मात्रै लेखेँ। यसको नाम मैले पिपिटी भनेर दिएँ र यसलाई मैले ओके गरेँ। मैले कहाँ राख्छु भनेर अहिले कहाँ राखेँ भन्दाखेरि डेस्कटपभित्र, यो चाहिँ मेरो कम्प्युटरको नाम हो, यो चाहिँ डेस्कटपभित्र पिपिटी नामको फोल्डर छ। अब अघिकै ठाउँमा आउनुहोस्। हेर्नुहोस् है, सेभ एज टाइपमा आउनुहोस्। सेभ एज टाइपमा अघि हामीले के गरेका थियौँ, पिडिएफलाई सिलेक्ट गरेका थियौँ। अब हेर्नुहोस् है, अब हामी इमेज बनाउँछौँ भने अलिक तल आउनुहोस्, आउनुहोस् तल जेपिजी भन्ने छ, जेपिजी भन्ने तल हेर्नुहोस् है, देख्नु भइसक्यो होला। यहाँनेरि जेपिइजी फाइल इन्टरचेन्ज भन्ने छ, हेर्नुहोस् है, जेपिइजी फाइल इन्टरचेन्ज फर्मेट। यसलाई ओके गर्नु होला। मैले एकछिन यहाँ होल्ड गरेँ, हजुरले टिपोट गर्नुहुन्छ भने पनि सक्नुहुन्छ भनेर। जेपिइजी फाइल इन्टरचेन्ज फर्मेट, हेर्नुहोस् है, यहाँ फाइल टाइपमा गएर अघि हामी पिडिएफ बनाउँदा यहाँ आइरहेको थियौँ भने अब इमेज बनाउँदा हेर्नुहोस् है, जेपिइजी फाइल इन्टरचेन्ज फर्मेटमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् त, फाइल सेभ एज टाइप कुन टाइपमा सेभ गर्ने भयो हामी, जेपिइजी फाइल इन्टरचेन्ज फर्मेटमा सेभ गर्यौँ। अब फेरि सेभ गर्नु होला। सेभ गरिसकेपछि एउटा डायलग बक्स आयो। यहाँ चाहिँ के भनेको छ भन्दा अल स्लाइडलाई जेपिइजी बनाउनुहुन्छ कि जस्ट दिस स्लाइड भनेको, पावर पोइन्टमा जहिले पनि जस्ट दिस स्लाइड अथवा करेन्ट भनेको चाहिँ हामीले जुनसुकै पेजमा भनौँ न, हाम्रो माउस जहाँनेरि बसेको छ एक्टिभ छ, जुन एक्टिभ स्लाइड हो त्यसैलाई बुझ्छ। विच स्लाइड डु यु वान्ट टु एक्सपोर्ट, कुन चाहिँ स्लाइड तपाईँ इमेजमा एक्सपोर्ट गर्न चाहनुहुन्छ भनेर सोध्दैछ। मैले अहिलेलाई यसलाई अल गरिदिएँ। हेर्नुहोस् है, मसित 4-5 वटा स्लाइड छन्, सबै इमेज बना भनेर अलमा क्लिक गरेँ। अब एक्सपोर्ट फेरि एकपल्ट सोध्छ यसले, तपाईँको फाइल चाहिँ सेभ भएको लोकेसन भनिदिँदैछ यसले। हेर्नुहोस् त, डेस्कटपको पिपिटीको यो नामको फाइल चाहिँ सेभ हुँदैछ। हेर्नु, पिपिटी भन्ने डकुमेन्ट डेस्कटपमा सेभ भएको छ भनेर यसले लोकेसन पनि एकपल्ट देखाइदियो। यो लोकेसन हामी हेर्छौँ कन्फ्युज भयौँ भनेदेखि र ओके गर्छौँ। हेर्नुहोस् है, अब एक्सपोर्ट भयो। ल, अब अघि हामीले सेभ गरेको ठाउँ कहाँ थियो, हेर्नुहोस् त, डेस्कटपमा पिपिटी भन्ने छ। हेर्नुहोस् है, अब यसलाई ओपन गरौँ त, ओपन। ल, उसले भनेको थियो नि डेट 13 पिपिटी भन्ने चाहिँ एक्सपोर्ट भएको भनेर, यहाँ एक्सपोर्ट पनि देखाइरहेको छ। अब खोल्नुहोस् त, यो सबै केमा भयो, अब इन्डिभिजुअल स्लाइडलाई इमेज बनायो यसले। हेर्नुहोस् है, यी सबै इमेज हुन्। हेर्नुहोस्, यो एउटा इमेज भयो, यसलाई क्रप गर्न पनि सकिन्छ यहाँनिरबाट। इमेजमा आयो, यसरी क्रप गर्न पनि सकिन्छ। यसरी हामीले इमेज बनाउन सकिने रहेछ, पावर पोइन्टलाई इमेज बनाउन सकिने रहेछ। हजुर म्याम। हजुर हजुर सर, यो अफिस 10 मा चाहिँ त्यो हुँदैन कि हो, मैले अप्सनै भेटिन त। अफिस 10 मा छैन रहेछ सर। छैन रहेछ के अरे, पिडिएफ चाहिँ भेटियो, नहुन पनि सक्छ सर। हुन्छ, अनि यो अप्सन छैन भने सकिँदैन सर। पावर पोइन्टलाई चाहिँ पिडिएफ फाइलमा मैले कन्भर्ट गरेको, यो चाहिँ आदि मात्रै देखिँदो रहेछ, यसलाई कसरी मिलाउने नि म्याम त्यो?
एकैछिन ल सर, म अब जेपिजी गर्छु नि, हजुरको स्क्रिन सेयर गरौँला। 3टा। अब यसले जेपिजी बनाउने पनि छ, अनि हजुरलाई म स्क्रिन सेयर गर्छु ल। हुन्छ सर? सर आउट हुनुभयो या? थर्टिन भन्दै हुनुहुन्छ, 13 को चाहिँ के भन्नुभएको? म एउटा अब जेपिजी बनाउँछु अनि सर मेमलाई को समस्या कहीँ छ भने त्यसलाई गर्छु, हेर्नुहोस् है। त्यही हो प्रोसेस हामी जाने। फाइलमा गयौँ, सेभ एज, कहाँ सेभ गर्नुहुन्छ? इमेज बनाउनु। सर पिएनजी भन्ने अप्सन छ कि छैन हजुरकोमा, जेपिजी नभएदेखि? पिएनजी भन्ने यहाँ तल जेपिजीदेखि तलतिर यहाँ पिएनजी भन्ने अप्सन छ। पिएनजीबाट पनि गर्न सकिन्छ, हेर्नुहोस् है। यहाँ तल जेपिजी, पिएनजी, पोर्टेबल नेटवर्क ग्राफिक फर्मेट भन्छ यसले चाहिँ। अब यसलाई ओके गरेँ र सेभ गरेँ। अब यसले मैले अघि लोकेसन भनिनँ नि, यसले कहाँ सेभ गरेँ हेर्नुहोस् त। अब मैले अल स्लाइड गरेँ, अब यसले लोकेसन भनिदिन्छ। डेस्कटपको डे 13 भन्नेमा डेस्कटपमै अरे मैले ओके गरेँ ल। हेर्नुहोस् है अब। अब हेर्नुहोस् त है, डेस्कटपको डे 13 भन्नेमा सेभ गरेँ ल, हेर्नुहोस् है। अहिलेको जसरी नै इमेज आयो अहिले पनि। अब मैले स्क्रिन सेयरलाई स्टप गरेँ। सरले अघि के भन्दै हुनुहुन्थ्यो सर? ब्याक आउनुहोस् त। मैले स्क्रिन सेयर आफै गरेँ, सजिलो छ, बुझिहाल्नुहुन्छ। कविता म्याम एकपल्ट भनेपछि बुझ्छु होला भन्नुहुन्थ्यो, बुझ्नुहुन्छ पक्कै पनि। हेर्नुहोस् है, केही गरेको छैन अहिले हामीले। कुनै पनि पावर पोइन्ट फाइललाई हामीले एडिटेबल नहोस् अथवा कसैले चेन्ज नगरोस्, हामीले लेखेको टेक्स्ट फन्टहरू चेन्ज नहोस्, कुनै पनि सिस्टमबाट खोल्दा जस्ताको तस्तै खोलियोस् भन्नको लागि पिडिएफ बनाउने हो। त्यसको लागि फाइलमा जानु होला, फाइलमा गएर सेभ एज गर्नु होला। अब हजुरसँग सबैकोमा यो नहुन सक्छ र गर्छौँ त्यो लोकेसन हेर्नु होला र डेस्कटप अथवा पिसी कुनैमा ब्राउज गरेर आउनु होला। मैले अहिले डेस्कटपमा गरेँ र मैले 3टा कुरा गरेँ। 3टै कुरा एकैचोटि म यहाँबाट सेयर गर्छु है त अहिले चाहिँ सर्टकटमा भन्दा। अब हेर्नुहोस् है, यो फाइल नेम भयो, सेभ एज फाइल टाइप हो। कुन टाइपमा हामी सेभ गर्न चाहन्छौँ, यो अहिले हामीले पावर पोइन्ट प्रेजेन्टेसनमा टाइप सेभ गर्दैछौँ, हेर्नुहोस् है। अब यहाँ गइसकेपछि हजुरले देख्नुहुन्छ सेभ एज पिडिएफ भन्नेमा जानु भने पिडिएफ फर्मेटमा सेभ हुन्छ। अर्को हामीले के गर्यौँ भन्दाखेरि सेभ एज जेपिइजी फाइल इन्टरचेन्जमा जानु भने सेभ एज जेपिइजी फाइल इन्टरचेन्ज हुन्छ। फेरि वर्डतिर गएर प्र्याक्टिस नगर्नु होला है, वर्डलाई चाहिँ जेपिजी बनाउन सकिँदैन नि। इमेज बनाउन वर्डलाई चाहिँ अब हामी अनलाइनबाट मात्रै सक्छौँ। जिआइएफ अथवा सरी पिएनजी बनाउनुहुन्छ नि, पिएनजी बनाउन सक्नुहुन्छ। कविता म्याडम? म्याडम हजुर हजुर हेरिरहेको छु म्याडम। हेर्नुहोस् है, जेपिजी गर्नुभयो भने अहिले हामीले इमेज बनाउन सकिन्छ होइन म्याडम? हजुर। प्रत्येक स्लाइडलाई एउटा इमेज बनाउन सकिन्छ। पिडिएफ बनाउन सक्नुहुन्छ। अब अहिले मैले के चाहिँ बनाउने ल, जेपिजीबाट इमेज चाहिँ बनाएँ त। होइन म्याडम, यो पनि अनि पिडिएफ पनि हेर्नुपर्ने छ। पिएनजी भनेको चाहिँ के हो म्याडम? यो पिएनजी भनेको नि इमेजै हो। इमेजै हो हजुर। त्यो पिडिएफ भनेको चाहिँ फाइलहरुले बनाउने हैन म्याडम? पिडिएफ भनेको चाहिँ पोर्टेबल डकुमेन्ट भन्छ कि म्याडम। डकुमेन्टलाई हजुर, त्यो वर्डमा पनि पोर्टेबल हुन्छ डकुमेन्ट नै, हजुर। पोर्टेबल डकुमेन्ट फर्मेट भन्छ यसलाई चाहिँ। ए पिडिएफ हेर्नुहोस् है, त्यो पिडिएफ। अब म कहाँ गर्छु, मेरो लोकेसन कहाँ छ हेर्नुहोस् है। अहिले लोकेसन सी को डेस्कटपमै रहेछ। डेस्कटपमा मैले अगाडि पनि गरेको कारणले गर्दा अब होला मैले 1 थपिदिएँ यसको नाम र सेभ गरिदिएँ। ल
माउस मैले चलाएकाले इरर भनौँ प्रोसेसिङमा थियो। हेर्नुहोस् है यसरी पिडिएफ फर्मेटमा बन्यो हेर्नुहोस् त यी। अब हामीले यसलाई एडिट गर्न केही गर्न सकिँदैन। ए आफूले पनि सकिन्न म्याडम? आफूले पनि सकिँदैन यी। यहाँ हेर्नुहोस् त यी। अनि त्यसलाई फेरि एडिट गर्न पर्यो भने पिडिएफमै गएर हटाउने? पिडिएफ होइन, अब हाम्रो ओरिजिनल फाइल छ, पिडिएफलाई चाहिँ के अरे यस अर्कोमा कन्भर्ट गर्नुपर्छ, त्यो चाहिँ अनलाइनबाट गर्नुपर्ने हुन्छ कि सफ्टवेयरबाट गर्नुपर्ने हुन्छ। भनेपछि एकवटा पिडिएफ गरिसकेपछि एडिट हुँदैन फेरि? हुँदैन। यहाँ हेर्नुहोस् त यी, यो फन्ट चेन्ज हुँदैन। जस्तै मोबाइलबाट नेपाली फन्ट रिड हुँदैन नि प्रीतिहरू, हजुर। हामीले इमेलबाट काहीँ पठायौँ भनेदेखि हुँदैन। अब हेर्नु त यो केही गरेर एडिट गर्न सकिँदैन। अब चाहिँ यो प्रोसेस चाहिँ डकुमेन्टलाई वर्ड डकुमेन्टलाई बनाउँदा पनि यही हो प्रोसेस, पावर पोइन्टलाई बनाउँदा पनि यही हो है हजुर हजुर। बनाउने चाहिँ। ल मैले एकपल्ट म्याडम इमेजलाई हेरौँ न। ल यो त बुझेँ म्याडम मैले। ल अब इमेजलाई पनि हेर्नुहोस् त्यसरी नै हो, सेम प्रोसेस हो। मैले रिटर्न गएँ। अब यही फाइललाई हेर्नुहोस् त, फाइलमै जानुहोस्। फाइलमा गइसकेपछि सेभ एजमा क्लिक गर्नु होला। त्यही हो प्रोसेस। म डेस्कटपमै गएँ। डेस्कटपमा गएपछि हेर्नुहोस् है, अब यसलाई जेपीइजी भन्ने तल जानुहोस् त। जेपीइजी फाइल इन्टरचेन्ज फर्मेट छ, यहाँनिर हेर्नुहोस् यी जेपीइजी फाइल इन्टरचेन्ज फर्मेटमा मैले ओके गरेँ। यो डेस्कटपमै सेभ हुँदै गएछ, माथि हेर्नु पाथ। अब यसलाई मैले सेभ गरेँ। अब यसले एकपल्ट सोध्छ सबै स्लाइड मसित जति स्लाइड छन् त्यतिलाई इमेज बनाउनुहुन्छ या करेन्ट स्लाइड, जस्ट दिस स्लाइड भनेको करेन्ट स्लाइड जुनमा मेरो भएको छ, जुन स्लाइड एक्टिभ भएको छ त्यसमै भनेको मैले अल गरिदिएँ। अहिले थोरै छ, फेरि एकपल्ट यसले यो एउटा इन्टरफेस देखायो, त्यो भनेको चाहिँ पाथ देखाइदियो यसले। यो यहाँनिर सेभ हुँदैछ है भनेर डेस्कटपको डे 13 पिपिटी भन्ने छ भनेर मैले त्यसलाई ओके गरेँ। अलिकति फास्ट भयो कि मैले अघि 2-3 पल्ट भनेको कारण अलिक छिटो भने जस्तो लाग्यो अहिले। बुझिरहेको छु म्याडम। अब हेर्नुहोस् है, यहाँ हेर्नु यी फोल्डरमा आएर सेभ भयो होइन अघि। अब हेर्नुहोस् है, यसलाई ओपन गरेँ, यो फाइल हेर्नु सेभ भयो। अघि पनि गरेकोले डबल भएको यो यसरी इमेजमा सेभ भयो। हेर्नुहोस् त यो। अब हामीले सर्टिफिकेटहरू डिजाइन गऱ्यौँ पावर पोइन्टमा भनेदेखि इमेज बनाएर दिने हो नि त यसरी। यसरी सेभ गर्न सकिन्छ। दुईटा भयो। अब फेरि म यहीबाट अर्को पनि गर्छु, हेर्नुहोस् है। यसैमा गएर मैले यो पावर पोइन्ट हेर्नु सो गर्दाखेरि अहिले के देखेको छ भन्दा मैले खोलेँ, ओपन गरेँ। ओपन गरेपछि तपाईँहरूले के देख्नुभयो भन्दाखेरि मसित फर्स्ट स्लाइडमा यो रहेछ, सेकेन्डमा यो स्लाइड रहेछ, थर्डमा यो रहेछ, अर्को रहेछ, अनि जम्मा 5वटा स्लाइड रहेछन् भनेर देखिहाल्नुभयो कि अब म के प्रस्तुत गर्छु भनेर देखिहाल्नुभयो। अब यो चाहिँ नदेखियोस् भन्नको लागि, एकैचोटि सो होस् भन्नको लागि, एकैचोटि सो होस् भन्नको लागि अब फेरि अघिकै बाटोबाट हामीले आज धेरै कुरा गरिरहेका छौँ, त्यही बाटोलाई फलो गर्छौँ हामीले। सेभ एजमा जान्छु म फेरि र डेस्कटपमै मैले सेभ गरेँ। हेर्नुहोस् है, यसको लागि चाहिँ पावर पोइन्ट प्रेजेन्टेसनमा गर्नु होला है। पिपिटी पिपी सो भने पिपिएस पावर पोइन्ट सो भन्नेमा पावर पोइन्ट सो हेर्नुहोस् है। पावर पोइन्ट सो यहाँ तल छ नि, पावर पोइन्ट सो भन्नेमा पावर पोइन्ट सो मैले यहाँ ओके गरेँ। अब यो खोल्ने बित्तिकै पावर पोइन्ट सो भनेर डिस्प्ले हुन्छ। यसलाई मैले अर्को नाम दिएँ, अलिकति चेन्ज गरेँ नाम, पावर पोइन्ट सो भनेर सेभ गरेँ। हेर्नुहोस् है, देख्नुभयो नि हजुरहरूले पावर पोइन्ट सो भनेर सेभ गरेँ। त्यही फाइललाई अघिकै प्रोसेसबाट फाइल टाइप मात्रै सेभ गरेँ, सेभ एज फाइल टाइप र सेभ गरिदिएँ। यसलाई मिनिमाइज गरेर म हेर्छु, हेर्नुहोस् है। पिपिटी
ल यो हो यसलाई मैले ओपन गरेँ हेर्नुहोस् है यो फाइललाई मैले ओपन गरेँ भने अब सिधै हेर्नुहोस् त सिधै अघिको मैले ओपन गर्ने बित्तिकै सिधै अब यो अप्सन आयो हेर्नुहोस् त अब सेकेन्डमा के छ फर्स्टमा के छ भनेर हजुरले देख्नु एकैचोटि मैले सो अप्सनमा खोलेँ यसलाई स्किप गर्नुहोस् अनि एकैचोटि बन्द हुन्छ फेरि मैले खोल्छु एकैचोटि सो अप्सनमा खुल्छ ल यसरी अब यसबाट म अगाडि जाउँ मलाई चाहिँ भयो म्याडम अब अरु अरु सरनेमको केही छ ल अब म अर्को कन्टेन्टतिर प्रवेश गरेँ है त आज रमाइलो कन्टेन्ट छन् हामीसित दोस्रोमा हेरौँ है त हामीले अब पिडिएफ गर्यौँ हेर्नुहोस् है यसलाई सेभ गर्यौँ सेभ एज इमेल जेपिजी पिएनजी गर्यौँ अनि पावर पोइन्ट प्रेजेन्टेसन सो गर्यौँ यति गरिसक्यो हेर्नुहोस् है अब म फोटो एल्बमतिर गइराखेको छु फोटो एल्बम त्यसको लागि हेर्नुहोस् है यो पावर पोइन्टबाट भनेको फोटो एल्बम भनेको हजुरले सम्झिसक्नुभयो एल्बममा एउटा फोटो पल्टाउँछौँ अर्को फोटो पल्टाउँछौँ अन्तदेखि यसो रेडियोबाट कतै नजिकै गीत पनि म्युजिक पनि आउँदैछ भने हामी झन् आनन्द लिएर फोटो हेर्छौँ त्यस्तै पावर पोइन्टमा पनि फोटो एल्बम बनाएर हेर्न सकिने रहेछ डिजिटल फोटो एल्बम ल त्यसको लागि हेर्नुहोस् है त्यसको लागि हामीले के गर्छौँ भनेदेखि इन्सर्ट ट्याबमै जान्छौँ हेर्नुहोस् है इन्सर्ट ट्याबमा जानुहोस् इन्सर्ट ट्याबमा गइसकेपछि अब हजुरले देख्नुभयो फोटो एल्बम भनेर देखियो पक्कै पनि देखियो यहाँ हेर्नु होला फोटो एल्बम भनेर देखियो म जुम गरेँ यतापट्टि हेर्नुहोस् है हजुरको यहाँ मात्रै ध्यान आकर्षण होस् भनेर मैले देखाएँ फोटो एल्बम भनेर देखियो फोटो एल्बममा क्लिक गर्नु होला फोटो एल्बममा क्लिक गरेपछि हेर्नु त न्यू फोटो एल्बम भनेर आयो फोटो एल्बममा क्लिक गरेपछि न्यू फोटो एल्बममा आयो क्लिक गर्नु होला र अब हजुरले कहाँ छन् हजुरसँग फोटोहरू ल्या मैले फाइल डिस्कमा गएँ हेर्नुहोस् है फाइल डिस्कमा म अहिले कहाँ जाँदैछु हेर्नुहोस् त इन्सर्टमा गएँ फोटो एल्बममा गएँ र न्यू फोटो एल्बममा क्लिक गरेँ त्यति गरिसकेपछि फाइल डिस्क भन्ने अप्सन आयो फाइल डिस्कमा क्लिक गरिसकेपछि अब मेरो सिस्टममा कहाँ छ म त्यो फोटोहरू खोजी गर्छु हेर्नुहोस् है ल मसित यहाँ स्कुल फोटो भन्ने एउटा एल्बम देख्यो यहाँ फोटोहरू होला अलिअलि अब यी फोटोहरू म सिलेक्ट गर्छु सबै यहाँ भएका फोटोहरू सबै हजुरलाई उपयोगी लाग्छ भने माउस यहाँ छेउमा लगेर कन्ट्रोल ए प्रेस सबै फोटो सिलेक्ट भयो हेर्नुहोस् है सबै फोटो सिलेक्ट भयो जति सबै सिलेक्ट भए र इन्सर्ट गर्नु होला इन्सर्ट हेर्नुहोस् है इन्सर्ट ट्याबमा जानु होला सबै सिलेक्ट गरेर इन्सर्ट ट्याबमा जानु होला होइन भनेदेखि कुनै चाहिएको छ सिलेक्सन गरेर हो भने कन्ट्रोलसँग प्रेस गर्नलाई यो मलाई चाहियो अर्को कन्ट्रोल गर्नु दोस्रो आयो अर्को यसरी कन्ट्रोलसँग प्रेस गरेर पनि राख्न सक्नुहुन्छ हेरेर कन्ट्रोलसँग प्रेस गरेर राख्न सक्नुहुन्छ ल हेर्नुहोस् है अब प्रेस गरेर राख्न पनि सकिन्छ र इन्सर्ट ट्याबमा म गएँ अब हेर्नुहोस् है यहाँ मसित फोटोहरू आए दोस्रो स्टेपमा मैले फाइल डिस्कमा गएँ फाइल डिस्कमा गएर
मसँग भएको सिस्टम खुलो कहाँ जाने भनेर अथवा सीमा डीमा अथवा डेस्कटपमा कहाँ छ फोटो त्यहाँबाट मैले ल्याएँ। अब यो ल्याएको फोटोलाई हेर्नुहोस् है, पिक्चर इन एल्बम भनेर यो मेरो स्क्रिन देखिँदैछ? जुम गरेँ अलिकति मैले। देखिँदैछ म्याडम, देखिँदैछ। अब हेर्नुहोस् है, पिक्चर दिस एल्बम भनेर आयो। अब यहाँबाट पनि हजुरले अझै सिलेक्ट गरेर हटाउन सक्नुहुन्छ। जस्तै मैले एक फर्स्टमा के रहेछ, यो पिक्चर रहेछ, यसलाई चाहिँ मैले डिलिट गर्ने हो भने रिमुभ गर्छु। हेर्नुहोस् है, अर्को आयो दोस्रोमा, यो पिक्चर मलाई अनावश्यक लाग्यो भने यहीँबाट पनि म डिलिट गर्न सक्छु। अर्को छ, हेर्नुहोस् है, यो यसरी हेरेर चेक लगाएर रिमुभ गर्न पनि सकिने रहेछ। हेर्नुहोस् त ल। अब मैले अनचेक गरेँ, डिलिट गर्दिनँ भनेदेखि अनचेक गर्नु होला। र अब यसलाई हेर्नुहोस् है, अब अर्को स्टेपमा हामी के गर्छौँ, क्रिएटमा जानु होला। अर्को स्टेपमा यो फोटोलाई हेर्नुहोस् है, यहाँबाट हजुरले अब यो टुल्सहरू यसरी चलाइराख्ने कुरा रहेछ क्या, जति चलायो त्यति जाने। हेर्नुहोस् त, अब यसलाई कताको रोटेट गर्ने हुन्छ, कसरी चाहिँ डिस्प्ले गर्नुहुन्छ, यहाँबाट हामीले छनौट गर्न पनि सक्नुहुन्छ। अझै अप्सन, यो अप्सनलाई चलाउनु भयो भने हेर्नुहोस् है, अलिकति लाइट कलर बढो, अलिकति डिम्बो, अलिकति बढो, कुनै फोटोलाई त्यसरी हामी अलिकति थोरै लाइट गर्न पनि सकिने रहेछ यहाँनिरबाट। ल, यति गरेर मैले क्रिएट गरेँ। हेर्नुहोस् है, मैले अहिले फोटोहरू ल्याएँ र क्रिएट गरेँ। हेर्नुहोस् अब ल, क्रिएट भयो। अब फोटो एल्बम क्रिएट भयो। मिनिमाइज गरेँ मैले। अब हेर्नुहोस् त, आफै एउटा स्लाइडमा फिट भयो। हेर्नुहोस् त, मैले ब्याकग्राउन्ड पनि मिलाउनु परेन, केही परेन, सबै स्लाइडमा फिट भएर बस्यो। ठुलो पनि भएन, सानो पनि भएन, सबै फिट भएर बस्यो। अहिले मसित 12वटा मात्रै रहेछन्। ल, ठिकै छ। अब यति गरेपछि हेर्नुहोस् है, यहाँ कालो आयो नि, यो कालोलाई चाहिँ चेन्ज गर्न पनि सकिन्छ। त्यसको लागि हामी डिजाइनमा जान सक्छौँ। कालो कालो आयो, यसलाई अर्कै लाउन पनि सकिन्छ, अरू कुनै। ल, मैले यसलाई अहिले यो राखिदिएँ। सेलेक्ट टु सेलेक्टेड स्लाइड, एप्लाई टु सेलेक्टेड स्लाइड भनेको यसमा मात्रै एप्लाई गर्नुहुन्छ कि अथवा सबैमा गर्नुहुन्छ भने सबै यसरी क्लिक गर्नुहोस्, छेउछेउको ब्याकग्राउन्ड। अब एल्बम भन्ने नाम छ यहाँनिर, अर्कै नाम पनि हामीले एडिट गर्न सकिने रहेछ। ल, मैले यसलाई अहिले यसैलाई कपी गरेर ल्याएँ। कपी पेस्ट गर्न पनि सकिने रहेछ यहाँनिर, केही लेख्ने हो भनेदेखि। ल, अब यति गरेपछि हेर्नुहोस् है, अब हामीले सो गर्यौँ भने अब माउसबाट मात्रै सो हुन्छ। हेर्नुहोस् त, माउसबाट क्लिक गर्ने भयो। अब अटोमेटिक तरिकाले झर्दै जाओस् भन्नको लागि हामी के गर्छौँ, यसलाई ट्रान्जिसन लगाउँछौँ। हेर्नुहोस् है, एउटा फेजबाट अर्को फेज फरक तरिकाले आओस् न त भन्नको लागि, एउटा स्लाइडबाट अर्को स्लाइडमा स्विच हुँदा चाहिँ फरक तरिकाले आओस् भन्नको लागि हामी ट्रान्जिसन लगाउँछौँ। हेर्नुहोस् है, अनि आफै आओस् भन्नको लागि हामीले के गर्छौँ, अन माउस क्लिक पनि गर्छौँ। अब म ट्रान्जिसनमा गएँ। हेर्नुहोस् है, माथि ट्रान्जिसनमा गएँ। ट्रान्जिसनमा गइसकेपछि सबै एकैचोटि आफै आओस्, अटोमेटिकली आओस् भन्नको लागि मैले यहाँ के गरेँ, अन माउस क्लिकलाई हटाएँ र एक पछाडि अर्को आउने टाइम हेर्नुहोस् है, यतापट्टि टाइम थोरै बढाइदिएँ। 0 छ, अहिले त सट्टै एउटा आउने त्यही मिलिक्कै अर्को आइहाल्छ। अलिकति एकछिन पछाडि आओस् भन्नको लागि मैले यसलाई 2 राखिदिएँ। हेर्नुहोस् है, 2 राखिदिएँ र अब म कुनै एउटा ट्रान्जिसनलाई बढी फोकस गर्छु। मैले अहिले पर्खिनुहोस् है, यो ट्रान्जिसनलाई लगाएँ र यसलाई एप्लाई टु अल गरेँ। हेर्नुहोस् है, अहिले मेरो यो जे सेटिङ भइराखेको छ नि, त्यो चाहिँ सबैको लागि सेटिङ हुन्छ। अन माउस क्लिक छैन, अनि मैले यो ट्रान्जिसन लगाएको छ एउटा, छिटो होस् भन्नको लागि एप्लाई टु। अहिले हेर्नुहोस् है, ट्रान्जिसन 1 मा 2 मा मात्रै देखिरहेछ। यहाँनेरि स्टार चिन्ह लागेको भनेको 2टामा ट्रान्जिसन लागेको छ, अरूमा छैन। अब मैले एप्लाई टु अल गरेँ भने हेर्नुहोस् है, एप्लाई टु अल गरेँ भनेदेखि अब क्लिक गर्नुहोस् त, अब सबै ट्रान्जिसन लागु।
आएको हेर्नुहोस् है यसमा कुन हाइलाइट भइरहेछ ग्यालरी भन्ने हाइलाइट भइरहेको छ यसमा दोस्रोमा पनि ग्यालरी भएछ तेस्रोमा पनि अब कुनै कुनैमा चाहिँ चेन्ज गर्ने भने हेर्नुहोस् है कुनै स्लाइडमा चाहिँ चेन्ज गर्नु पर्यो भनेदेखि अब यसमा जानुहोस् धेरै चाहिँ त्यही आओस् अरूमा चाहिँ म अलिअलि चेन्ज गर्छु भनेदेखि क्लिक गर्नुहोस् ल मसित अलिकति अफिस 16 भएकाले अलिक धेरै फरक खालका छन् मैले अलिक फरक खालको प्रयोग गरेँ यहाँनिर हजुरको भए अनुसारको मन परेको लगाउनु होला अर्कोमा मैले यो चेन्ज गरेँ ल अर्को स्लाइड ल हनीकम्ब भन्ने लगाएँ यो पनि एकदमै राम्रो लाग्छ मलाई अब अर्को स्लाइडमा हेर्नुहोस् है मैले ट्रान्जिसन से फरक लाउँदैछु अर्को स्वस्तिका मैडम स्वस्तिका के छ सुनिँदैछ नि म अहिले बोलेको कि म मात्रै बोल्दैछु हौ हैन सुनिँदैछ म्याडम ल हेर्नुहोस् है यो पिल अप भन्ने पनि राम्रो छ ल यसरी आउँछ अथवा यो ट्रान्जिसन लाउने कुरा त अब आफ्नो इन्ट्रेस्ट अनुसारको भए अनुसारको लगाउने हो यसमा त्यति धेरै हामी समय बर्बाद गर्दिनौँ त्यसरी अब बक्स लगाएँ मैले डुअर लगाउन सक्छु हरेक ट्रान्जिसनहरू प्रयोग गर्न सकिन्छ ल यति गरे हेर्नुहोस् है अहिले हामीले के गर्यौं भन्दाखेरि स्लाइड हामीले गरे भन्दा अहिले नयाँ काम चाहिँ गरेका छैनौं पहिले गरेकै काम गरिरहेका छौं फोटो एल्बम चाहिँ ल्यायौं नयाँ काम फोटो एल्बम लगाएर ट्रान्जिसन लगाए हेर्नुहोस् है अब यो कस्तो आउँछ हेर्नुहोस् है मैले स्लाइड सो गरेर देखाएँ आफै आयो फोटो एल्बम भन्ने अर्को स्लाइड यसरी आयो दोस्रो स्लाइड आफै आइरहेछ मैले माउसलाई केही पनि गरेको छुइनँ यसरी फोटोहरूलाई हेर्न सकियो होइन अब सर मेमले के फिल गर्नुभयो अहिले भन्नुहोस् त यो हामीले फोटो इन्सर्ट गर्न के अरे अडियो इन्सर्ट गर्न पनि सिकेका थियौं यो सँगसँगै अडियो पनि एउटा म्युजिक पनि बजेको भए हुन्थ्यो जस्तो हजुरलाई लाग्यो कि लाग्यो अवश्य पनि म्याम लाग्यो नि अलिक सुन्ने जस्तो भयो नि होइन फोटोहरू चुप्पा लागेर बस्नुभन्दा कुनै म्युजिक एड गर्न पाएको भए अझै राम्रो हुन्थ्यो होला जस्तो हजुरलाई लाग्यो नि लाग्यो नि फिल्म हेरे जस्तै हुन्थ्यो होला फर्स्ट स्लाइडमै बसे हेर्नुहोस् है हजुर फर्स्ट स्लाइडमै बस्नु होला हजुर म्याम के अरे अब अडियो ल्याउँछौँ हामी हेर्नुहोस् है भिडियो ल्याउँदैनौँ किनभने अडियो बज्दै जाओस् अरू चाहिँ इमेजहरू हुँदै जाओस् भन्नको लागि हजुर म्याम हजुर हजुर यो ट्रान्जिसन हाल्दाखेरि यो फरक खालको ट्रान्जिसन हाल्दा चाहिँ माउस क्लिक प्रत्येकमै हाल्नु अन माउस क्लिक गर्नु पर्दो रहेछ कि कसो रहेछ नि म्याम यो मेरोमा एकैचोटि आएन त एकचोटि गरे फेरि अर्कोमा चाहिँ त्यो माउस क्लिक बसिहाल्दो रहेछ ए यहाँ सर मैले त्यही भएर अघि यो सेटिङ गरेर एप्लाई टु अल गरेँ सबैमा त्यही भइहाल्यो माउस ए अब यहाँ हेर्नुहोस् ल सर हजुर यतापट्टि हेर्नु 2 स्लाइडमा गएँ नि म हेर्नुहोस् त हजुर हजुर स्लाइडमा गएँ अब मेरो के छ अवस्था हेर्नुहोस् है म 2 स्लाइडको मेरो के रहेछ भन्दाखेरि ट्रान्जिसन हेर्नुहोस् है ग्यालरी लागेको रहेछ हेर्नुहोस् है अनि यहाँनेरि मेरो अन माउस क्लिक छैन हेर्नुहोस् त है 2 नम्बर स्लाइडमा थिएन नि यहाँनेरि गएर हेर्नुहोस् यसमा मेरो के छ भनेर दोस्रोमा जानुहोस् दोस्रोमा मेरो यो स्लाइडको अवस्था ग्यालरी छ यसमा पनि अन माउस क्लिक छैन चेक भएको छैन नि त हजुर त्यो चाहिँ हो हेर्नुहोस् है अहिले मैले स्विच भन्ने स्विच अब यसरी स्विच हाइलाइट भयो सरी स्विच भयो एप्लाई टु अल गर्नु पर्ने रहेछ हजुर अब म के अरे म्युजिक ल्याउन गइरहेको छु हेर्नुहोस् है हस् थ्यांक यू को लागि हामीले अडियो ल्याउन हामीले जानिसकेको छ सरी मेरो स्क्रिन शेयर अफ भइरहेछ
अब हजुरहरू इन्सर्टमा जानुहुन्छ, ल्याउन अनौठो कुरा भएन यो। इन्सर्ट अडियोमै जानुहुन्छ। अडियोमा गइसकेपछि हजुर हजुर म्याडम ल चुकिनु भयो क्या ल। अडियोमा गएपछि हेर्नुहोस् है, अडियो अन माई पिसी भनेर हामीले पहिले पनि ल्याएकै हो, त्यहीँ जाने हो। अब म एउटा धुन ल्याउँछु, हेर्नुहोस् है मसित चाहिँ छ, हजुरहरूसँग छ कि छैन अडियो, अस्ति कतिजना सर म्याडमसँग थियो। मिक्स धुन भन्ने छ, रेशम फिरिरी भन्ने चाहिँ म रेशम फिरिरी ल्याउँछु, किनभने यसमा चाहिँ युट्युबमा हाल्दाखेरि पनि यो रेशम फिरिरी भन्ने चाहिँ कपिराइट लाग्दैन, नभएदेखि जुनसुकै भिडियो अडियोहरू हामीले अर्काको राख्न पाइँदैन, कपिराइट लाग्छ, कपिराइट भनिदिन्छ। मैले रेशम फिरिरी भन्ने ल्याए, हेर्नुहोस् है, यहाँ धेरै छ, मिक्स म्युजिक छ, धेरै छ, हेर्नुहोस् है के छ। यसलाई अलिकति मलाई अर्को सरी डिलिट पो गर्छु, यो ल्याएँ, हेर्नुहोस् है त। अब यसलाई अलिकति सेटिङ गर्नुपर्छ हामीले, हेर्नुहोस् त, भिडियो ल्याएको हो नि अस्तिको जसरी नै, यसमा क्लिक गरेपछि हेर्नुहोस् त, यसको लागि अडियो टुल भन्ने माथि आयो, यताउता हेर्नु होला, अलिकति अफिस फरक पर्दाखेरि फरक पर्छ, तर आउन चाहिँ आएको थियो अस्ति पनि। अब यसमा हजुरले गएर प्लेब्याक अप्सनमा जानुहुन्छ, हेर्नुहोस् है, प्लेब्याक अप्सनमा गएर अब यो चाहिँ के गर्छु म भने हेर्नुहोस् त, अनक्लिक सिक्वेन्स भन्ने अप्सन छ यतापट्टि, प्लेब्याकमा गएर, अस्तिको बिर्सिनु भएको छैन भने इन क्लिक सिक्वेन्स भन्नेमा क्लिक गरेर अटोमेटिकल्ली गर्नुहोस्, अथवा वेन क्लिक गर्दा चाहिँ तपाईँले क्लिक गर्दा मात्रै आउँछ, यसलाई मैले अटोमेटिकल्ली गरेँ। अनि प्ले अक्रोस स्लाइडमा गरेर अन्टिल लुप अन्टिल स्टप भनेको घुमेर मैले स्टप नगरिन् जेलसम्म भनेर यति सेटिङ गरेँ, यहाँ हेर्नुहोस् है, यति सेटिङ गरेर ओके गरेँ। अब यहाँ हामीसँग त ट्रिम अडियो भन्ने पनि छ, सर म्याडमसँग के छ पनि, यति गरिसकेपछि मैले अब सेभ गरेँ, हेर्नुहोस् त, नयाँ भएर यसले सेभ लोकेसन माग्यो, मैले डेस्कटपमा गरेँ, डेस्कटपमा फोटो एल्बम नै भनेर सेभ गरेँ मैले, यसको नाम मैले, ल सेभ पनि भइसक्यो। अब हेर्नुहोस् है त, अब यति गरेर मैले सो गरेपछि ल फोटो सकिँदा पनि म्युजिक प्लेको यो चाहिँ म्युजिक के अरे गीत बिनाको म्युजिक मात्रै थियो। यो यस्तो चाहिँ हामीले कतिखेर गर्छौँ, विद्यालयमा के कार्यक्रम हुन्छ, कोठामा हामी केही कार्यक्रम मिटिङ सिटिङ गर्ने पर्यो, अतिथि बोलाइरहेका छौँ हामीले भनेदेखि चाहिँ कार्यक्रम सुरु भइहालेको पनि छैन, अतिथि आएर बसिराख्नु भएको हुन्छ हो, त्यतिखेर चाहिँ उहाँहरूलाई स्कुलको हामीले केही कार्यक्रम गरेका फोटोहरू यसरी डिस्प्ले गरिराख्यौँ भनेदेखि बसेर हेर्नलाई रमाइलो हुन्छ, त्यति साह्रो बोरिङ फिल हुँदैन। त्यसरी अब अरू पनि हामीले म्युजिकहरू ल्याएर गर्न सकिन्छ।
अहिले मैले यो फोटो एल्बमलाई मेरो तर्फबाट चाहिँ अहिले यसलाई एकछिन स्टप गरेँ। निरकुमार सर नेक्स्ट स्लाइड गएन त हजुरको कि टाइम थियो? टाइम लगाएको थिएँ म्याम। ए तर निकै लामो टाइम पो भयो कि या माउसले जानुहोस् त। यसमा फेरि म्युजिक यसै बनाएँ म्याम। ल सरको त प्ले साउन्डमा हेरौँ त हजुरको अरू स्लाइडमा बजेन नि हैन? स्केप गर्नुहोस् त। त्यहाँ क्लिक गर्नुहोस् त त्यो माइकमा प्लेब्याक माथि अटोमेटिकली पक्नुहोस् है लुप अन्टिल हो त अटोमेटिकलीमा क्लिक गर्नुहोस् त अफिसमा चाहिँ हो त्यहाँ क्लिक गर्नुहोस् त अक्रस स्लाइडमा गर्नु होला सर। त्यसो गर्नु भने चाहिँ सबै आउँछ। यहाँ चाहिँ अब अफिस 16 देखि उता चाहिँ छुट्टा छुट्टै छ कि हजुर यहाँ चाहिँ अब छुट्टा छुट्टै रहन्छ। त्यसैले प्ले अक्रस स्लाइडमा क्लिक गर्नु भने सबैमा बज्छ। अब चाहिँ आउँछ होला हैन म्याम? ट्रान्जिसनमा जानुहोस् त हजुरको के रहेछ टाइम हेरौँ। ट्रान्जिसनमा 2 मिनेटको रहेछ सर। ड्युरेसन 90 मिनेट रहेछ। अनि यसलाई घटाउनु त त्यहाँ माथिको पनि ड्युरेसनलाई पनि हो त्यसलाई पनि घटाउनुहोस्। 90 सेकेन्ड हो ठिकै छ। अहिले छोटै गरौँ न। हजुर यो 3 यहाँ पनि घटाउनु पर्यो नि म्याम? 3 रहेछ त्यसलाई 2 1 गर्नु न। 2 गर्दा पनि हुन्छ। ल ठिक छ सर। अब सेभ गर्नु होला। अब एप्लाई टु अल गर्नु हो भने चाहिँ यो सेटिङ सबैमा हुन्छ। एप्लाई टु अल भनेपछि प्लेब्याकमा गएर हैन? होइन सर यहाँ देखिरहेछ नि एप्लाई टु अल। त्यो ड्युरेसनकै छेउमा हेर्नुहोस् त। ड्युरेसनकै छेउमा। ए हजुर हजुर। अब एप्लाई टु अल के भयो भने सर अब यो स्लाइडमा हजुरको ट्रान्जिसन जुन थियो त्यही हुन्छ अरूमा पनि लाग्छ। हजुर अब स्लाइड सो गर्नु। भयो होइन निलकुमार सर? हस् म्याम। ल हजुरलाई धन्यवाद निलकुमार सर। हजुर लाउनु भएको छ सर हजुरको साउन्ड हेरौँ त। माइकको फेरि नक्सा पनि देखाउँदैन यसले के हो केही बुझिँदैन रहेछ। पक्नुहोस् है त अब कहाँबाट हेर्ने त यसलाई साउन्डलाई। मैले यहाँबाट हाल्नु चाहिँ यो कस्तो खालको म्याम यो गीत पनि कुनै त मैले एउटा मात्रै गीत सपोर्ट गरेँ यिनीहरूले देखाएको सो गरेँ क्या। अरू थुप्रो गीतहरू थियो। यो कस्तो टाइपको गीतहरू मात्रै सपोर्ट गर्छ? माइक किन देखिएन यहाँनिर? कता भित्र पस्यो कि अरू स्लाइडमा हेर्नुहोस् त कुनमा बस्यो कि सेकेन्ड स्लाइडमा जानुहोस् त। कुनैमा छैन म्याम। यो मैले हेर्दै गएँ यसरी साउन्ड देखिएन हैन? साउन्ड देखिएन। बज्नु चाहिँ बज्यो। बज्नु चाहिँ बज्यो। रिपिट हुँदै बज्यो क्या यहाँ चाहिँ। अलिकति रिपिट भइरहेको। हजुर त्यो पक्नु चाहिँ कहाँबाट बस्यो भन्दा साउन्डमा जानुहोस् त सर। साउन्डमा अघि सरले इनपुट गर्ने अडियो यहाँ साउन्डमा त्यहाँबाट लाउनु भएको हो र सर हजुरले? हजुर हो त। यहाँ अदर साउन्डबाट गयो। ए त्यो त साउन्ड नै जानुहोस् त त्यहाँ। यस्तो गर्न चाहिँ त्यहाँबाट त अनि सर छोटो साउन्ड आउने हो नि त। ए त्यही त एउटा मात्रै गीत पनि सपोर्ट गरेको। यो थुप्रो गीत थियो मसँग यो म्युजिक भन्ने। यसलाई क्लोज गर्नुहोस् त। हजुरको बाटो अलिक गलत भएछ जाने बाटो। फरक रहेछ। इन्सर्टमा जानुहोस् त सर। इन्सर्टबाट ल्याएको नि त हामीले। त्यो चाहिँ एउटा स्लाइडमा नि सर। यसले चाहिँ एउटा स्लाइडमा जाँदाखेरि त्यसको म्युजिकै छोटो सपोर्ट गर्छ त्यसले। इन्सर्टमा जानुहोस् त। इन्सर्टमा ए अडियोबाट ए यहाँबाट हो त्यो चाहिँ हो नि त प्रोसेस हाम्रो। ए
यो सबै यहाँबाट चाहिँ आउँदो रहेछ नि त सबै खाली, त्यहाँ चाहिँ एउटा मात्रै थियो है। त्यो पनि आउँदो रहेछ भन्ने हजुरलाई थाहा पाउनु भयो नि त्यहाँबाट पनि, त्यो पनि हजुर त्यही त एउटै मात्रै आयो ठिक हो। अब हेर्नुहोस् त, अब प्लेब्याकमा जाउँ त सर। मुनिका हात निस्कायो। हजुर के बस्छ त? अघिको पनि साउन्ड छ कि सर हजुरकोमा? मिलन सर सरको अघिको पनि बज्छ है सर म्युजिक चाहिँ। के भयो मिलन सर? ए भयो म्याम। ल हस् सर मिलन सर, हजुरलाई धेरै धन्यवाद। स्क्रिन शेयर गरेर गरिरहनु भएको थियो, म भन्ने सुरुमै थिएँ म्याम, भर्खर मैले सुरु गर्दै थिएँ त्यही भएर। ल हस् धन्यवाद। हस् हस् थ्याङ्क यू म्याम हजुरलाई। म्याम हुन्छ। हस् हस्। अब म दोस्रो कन्टेन्टमा गएँ। हेर्नुहोस् है, अब हाम्रो दोस्रो कन्टेन्ट, अब बाँकी रहेको कन्टेन्ट पनि राम्रै छ। रेकर्ड स्लाइड सो भन्ने मात्रै छ अहिले। हेर्नुहोस् है, स्लाइडलाई रेकर्ड गर्न सकिने रहेछ। अब यो अप्सन चाहिँ अफिस कतिसम्म छ, स्लाइड रेकर्ड अफिस 7मा चाहिँ छ कि छैन मैले याद गरिनँ, हेर्नु होला र के रहेछ, हामी सँगै गरौँ। ल अब स्लाइडलाई रेकर्ड गर्ने हेर्नुहोस् है। अब कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ यो नोटहरू आफू एब्सेन्ट भएको बेलामा पनि नोटको व्याख्या पनि, स्लाइडको व्याख्या पनि गरेर हामीले मेल मार्फत अथवा इमेल मार्फत पठाइदिउँ भनेदेखि बच्चाहरूले आफै पनि बुझ्न सक्छ। मैले यो स्लाइड मात्रै पठाउनु र यो स्लाइडमा के भनेको छ भनेर व्याख्या विश्लेषण गरेर पठाउनुमा फरक छ नि त। स्लाइड इमेजलाई त अब फरक तरिकाले व्याख्या विश्लेषण पनि गर्न सकिन्छ। आफैले वाचन गरेर यस्तो है भनेर पठाउनु यो भनेदेखि त सजिलो हुन्छ रिडरलाई पनि। त्यही सजिलोका लागि भएर होला यो पावर पोइन्टमा पनि एउटा त्यस्तो अप्सन छ जसले गर्दाखेरि हामीले रेकर्ड गर्न सक्छौँ, हाम्रो भोइसहरूलाई भिडियो सहित रेकर्ड गर्न सकिन्छ। म अहिले त्यही प्रयास गर्दैछु। स्वस्तिका म्याडम, मेरो स्क्रिन र साउन्ड दुइटै आइरहेको छ नि? निरकुमार सर आइरहेको छ? आइरहेछ म्याम, आइरहेछ। ल अब हेर्नुहोस् है, म अब अहिले चाहिँ स्लाइड सो अप्सनमा गएँ। स्लाइड सो अप्सनमा गएँ, हजुरहरू पनि सँगै जानु होला। र त्यहाँनिर स्लाइड रेकर्ड भन्ने अप्सन हजुरहरूले पाउनुभयो। स्लाइड सो, स्लाइड रेकर्ड, स्लाइड सो र स्लाइड रेकर्ड हेर्नुहोस् है। मैले यही स्क्रिनमा स्लाइड रेकर्ड गरेर देखाउन गइरहेको छु। अब सो अप्सनमा जानुहोस् है, र छ भने चाहिँ स्लाइड सो रेकर्ड स्लाइड सोमा तल क्लिक गर्नुहोस् त। के भन्दैछ भने रेकर्ड फ्रम करेन्ट स्लाइड भनेको हजुरले बुझिहाल्नुभयो। एउटै करेन्ट स्लाइडबाट सुरु गर्नुहुन्छ भनेको, मैले करेन्ट स्लाइड 1मा छु, 1बाटै सुरु गर्नुहुन्छ भनेको, अथवा म तेस्रो स्लाइडमा थिएँ भनेदेखि करेन्ट स्लाइड भनेको यो दोस्रो स्लाइड हुन्थ्यो अनि दोस्रो स्लाइडबाट सुरु हुन्थ्यो। मैले चाहिँ रेकर्ड फ्रम बिगनरबाट सुरु गरेँ। हेर्नुहोस् है, सुरुबाटै सुरु गर्ने। ल सुरु गरेँ, मैले कहाँ गएँ हेर्नुहोस् है, फेरि एकपल्ट स्लाइड सो ट्याबमा गएँ। यो ट्रान्जिसन एनिमेसनकै छेउमा स्लाइड सो भन्ने अप्सन छ र स्लाइड रेकर्ड सो भन्नेमा क्लिक गरेँ। हेर्नुहोस् है, अब म रेकर्ड फ्रम बिगनरलाई ओपन गर्छु। अब भिडियो आयो हेर्नुहोस् है मेरो। म अहिले घरमै छु। अब हजुरले यति गरेपछि हजुरको भिडियो आयो, अझै पनि रेकर्ड चाहिँ भइसकेको छैन। हेर्नुहोस् है,
रेकर्ड भइसकेकै छैन। त्यसको लागि रेकर्ड गर्नलाई हजुरले यहाँ माथि हेर्नुहोस् त रेकर्ड भन्ने अप्सन रातोमा आयो भने यसमा क्लिक गरेपछि मैले अहिले बोलेको र भिडियो चाहिँ देखिँदैछ, तल यसले रेकर्ड गर्न सकेको छैन। अब मैले रेकर्ड गरेर हेर्नुहोस् है। रेकर्ड गर्नुभन्दा अगाडि हेर्नुहोस् है, यहाँ तल यो माइक्रोफोन अफ हुनसक्छ, यस्तो हुनसक्छ, यसलाई पनि अन गरिदिनु होला। र यो के अरे भिडियो पनि अफ हुनसक्छ, भिडियोलाई पनि अन गरिदिनु होला। अनि मात्रै देख्न सकिन्छ दुइटै। अब आयो हेर्नुहोस् है त। अब मैले रेकर्ड भन्ने अप्सनमा क्लिक गरेँ, हेर्नुहोस् यहाँ गएपछि रातोमा रेकर्ड भन्ने अप्सनमा क्लिक गरेँ। अब मेरो हेर्नुहोस् है 2 1 अब सुरु भयो। अब रेकर्ड सुरु भयो। म जे भन्छु त्यो रेकर्ड ल। प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन सहजीकरण कार्यक्रम, आयोजक सामाजिक विकास मन्त्रालय तथा टेम्के मयू गाउँपालिका प्रदेश नम्बर 1, मिति 2077 9 आजको मिति 10 गते। सहजकर्ता हामी 10-11 जना छौँ। यहाँ कतिजना आइपुग्नुभयो म भन्दा अगाडि। अब आजको हाम्रो टपिक्स रहेको छ पिडिएफ, पोर्टेबल डकुमेन्ट फर्मेट भन्ने हुन्छ यसको फुल फर्म। पिडिएफमा गएपछि चाहिँ हाम्रो डकुमेन्टहरू एडिट नहोस्, कसैले पनि अनावश्यक तरिकाले एडिट नगरोस् र कुनै पनि फर्मेट चेन्ज नहोस् भन्नको लागि पिडिएफ बनाउँछौँ। त्यसै गरी हाम्रो फाइललाई जेपीजी र पिएनजी दुईटा फर्मेटमा सेभ गर्छौँ। अनि यो पावर पोइन्टबाटै फोटो एल्बम बनाउँछौँ र डाइरेक्ट स्लाइडलाई सो गर्न पनि हामी आज गरिसकिरहेछौँ। र भिडियोको कुरा अहिले हामी गर्दै गरेको हो। भिडियो एक्सपोर्ट चाहिँ बाँकी छ र स्लाइड रेकर्ड भनेको अहिले हामीले गर्दै गरेको हो। यो प्र्याक्टिस अहिले भइरहेको छ। र यति भन्दै हजुर सबैलाई धन्यवाद भन्दै मैले पनि बिदा लिएँ। अब हेर्नुहोस् है, अब अहिले मैले रेकर्ड गरिरहेको छु, अहिले पनि मेरो यो बोलेको चाहिँ आइरहेकै छ। अब यति गरेपछि हजुरले यहाँनिर स्टप भन्नेमा जानु होला। रेकर्ड गरेपछि स्टप भन्नेमा गएर क्लिक गरिसकेपछि चाहिँ स्टप भयो। अब यता माथि आएर क्लोज गरिदिनु होला। क्लोज गरेँ मैले। ल हेर्नुहोस् है, यहाँ अलिक तल बसेछ यो यहाँनिर। अब प्रत्येक स्लाइडमा हेर्नुहोस् त, यसमा पनि मैले जे बोलेँ बसो। मेरो फर्स्ट स्लाइडमा जे बोले बसो, सेकेन्ड स्लाइडमा पनि रेकर्ड भयो, अर्को स्लाइडमा पनि रेकर्ड भयो, अर्को स्लाइडमा पनि रेकर्ड। अब मैले यसलाई स्लाइड सो गर्छु, हेर्नुहोस् है त। स्लाइड सो गर्ने भए। ल अब रेकर्ड सुरु भयो। म जे भन्छु त्यो रेकर्ड। यो अलिक तल बसेछ। ल प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी शिक्षकहरूका लागि अनलाइन सहजीकरण कार्यक्रम, आयोजक सामाजिक विकास मन्त्रालय तथा टेम्के मयू गाउँपालिका प्रदेश नम्बर 1, मिति 2077 9 आजको मिति 10 गते। सहजकर्ता हामी 10-11 जना छौँ। यहाँ कतिजना आइपुग्नुभयो म भन्दा अगाडि। अब आजको हाम्रो टपिक्स रहेको छ पिडिएफ, पोर्टेबल डकुमेन्ट फर्मेट भन्ने हुन्छ यसको फुल फर्म। पिडिएफमा गएपछि चाहिँ हाम्रो डकुमेन्टहरू एडिट नहोस्, कसैले पनि अनावश्यक तरिकाले एडिट नगरोस् र कुनै पनि फर्मेट चेन्ज नहोस् भन्नको लागि पिडिएफ बनाउँछौँ। त्यसै गरी हाम्रो फाइललाई जेपीजी र पिएनजी दुईटा फर्मेटमा सेभ गर्छौँ। अनि यो पावर पोइन्ट र यति भन्दै हजुर सबैलाई धन्यवाद भन्दै
मैले पनि बिदा लिएँ। अब हेर्नुहोस् है, अब अहिले मैले रेकर्ड गरिरहेको छु, अहिले पनि मेरो यो बोलेको चाहिँ आइरहेकै छ। अब यति गरेपछि हजुरले यहाँनिर यसरी यहाँ हेर्नुहोस् त, यहाँ यसरी रेकर्ड गर्न पनि सकिने रहेछ स्क्रिनलाई। ल यसमा कसकोमा छ सर म्याडम, आइदिनु त एकपल्ट हजुरहरूको रेकर्ड हेरौँ। एट रिमुभ बटन ल ल हो, अब रेकर्ड भयो। अब बोल्नुहोस् त सर। अब सुरु गर्नुहोस् त, के हो अडियो मात्रै हुँदो रहेछ कि क्या हो? नमस्कार, म निरकुमार साक्य, भारत विद्यालय पञ्चप्रकाश आधारभूत विद्यालय पाँचधारे लेखर्क टेम्के मयुनौ भोजपुर। हवस् त, अब यसलाई अर्को स्लाइडमा पनि जानुहोस् त सर, अर्को स्लाइडमा। नमस्कार, म निरकुमार साक्य, कार्यरत विद्यालय श्री पञ्चप्रकाश आधारभूत विद्यालय पाँचधारे, ठेगाना टेम्के मयुनौ लेखर्क भोजपुर। हवस् त, धन्यवाद। ल अब यसलाई क्लोज गर्नुहोस् त, त्यहाँनिरबाट क्लोज गर्ने ठाउँ कता छ? ल अब स्क्रिन त्यो खोल्नुहोस् त सर, यहाँ भयो जस्तो छ तर कति भयो? अहिलेको फर्स्ट कुन स्लाइडबाट गर्नुभएको थियो? फर्स्टबाटै गर्नुभएको थियो नि सरले? यसबाट गरेको थिएँ म्याम। त्यो त 36 नम्बर। ल ओके गर्नुहोस् त। साउन्ड त आयो सर, अडियो मात्रै हुने रहेछ। ल अडियो त्यहाँ क्लिक गर्नुहोस् त, यहाँनिर चाहिँ मेरोमा त हरायो त म्याडम स्क्रिन सेयर हजुरको। स्क्रिन सेयर अफ भइरहेछ अहिले। पख्न चाहिँ हेरौँ कति भयो अहिले, हेरौँ है त। यो मैले यहाँ हाइट फ्लोटिङ पोइन्ट भनेर यतापट्टिको यो जुमको देखाउँछु, यो देखिँदैछ म्याम स्क्रिनमा? अहिले देखियो म्याडम। ल हेर्नुहोस् है, अहिले यति भयो, अब यति प्रोसेसिङ छ। अलिकति टाइम लाग्छ यसले भिडियो कन्भर्टिङ हुनलाई चाहिँ। थाहै पढा मात्रै थियो र पनि टाइम लाग्यो, अरू हुँदा त एकछिन छोडिदिएर अलिकति केही काम गरेर आउन नि भ्याइन्छ। यसलाई छोडिदिएँ मैले, यसलाई अर्कोलाई मैले खोलेँ, हेर्नुहोस् ल। यसरी यो हुँदै गर्दाखेरि भन्दा हेर्नुहोस् है त, ल मैले नेसनल सङको यहाँ रहेनछ, यहाँनिर हेरौँ। मैले यसरी यो युट्युबबाटै बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले हजुरलाई सेयर गर्न खोज्दैछु। ल यहीँबाट पनि धेरै कुरा गर्न सकिँदो रहेछ भनेर चाहिँ यहाँ मैले बनाएको। सेभेस हेर्नुहोस् है त। नेसनल सङ अफ नेपाल भनेर मैले लगाएको छु युट्युबमा, एउटा बनाएर आफैले। च्यानलमा जानु पर्यो। यो
आफैले यसो ट्राई गरेको तपाईँले पनि बनाएको है यो यसरी पनि बनाउन सकिन्छ यहाँबाट भनेर मैले अलिकति सेयर गरेँ मैले कोसिस गरेको कुरालाई कति भयो अहिले हाम्रो हेरौँ है त यसमा त होइन मैले मेरो आइरहेको रहेछ अघि गरेको हेरौँ त कति भएछ अहिले यसको प्रगति भइसकेछ ल हेर्नुहोस् त अहिले सकियो एक्सपोर्ट भइसक्यो अब हेरौँ है त यसको एक्सपोर्ट कस्तो भएछ यसलाई अहिलेको जसरी नि हामीले ल हेर्नुहोस् त फोटो एल्बम भिडियो यहाँ हेर्नुहोस् है यो मेरो देखिँदैछ म्याडम डेस्कटपमा देखिँदैछ म्याडम अब हेर्नुहोस् है यो अघि हामीले एक्सपोर्ट गरेको भिडियो हामीले यहाँ सेभ गरेको थियौँ अब बजाउँ यसलाई यो भिडियोको रूपमा आयो अहिले ल हेर्नुहोस् त अब रेकर्ड सुरु भयो म जे भन्छु त्यो रेकर्ड अघि मैले गरेको जाग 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 हे घोर नींद त्याग हे सूती बसे बिछ जिंदगी नींद त्याग हे छुट्न सके बन्छ जिन्दगी बिहानीको घाममा सिर्जनाको काममा छुट्न सके बन्छ जिन्दगी देशको विकास गर्नु थियो गर्नु थियो देशको विकास गर्नु थियो देशकै निम्ति मर्नु थियो हामी भने अल्छी भनी भाग विश्वासमा पर्यौ छ हाम्रो जिन्दगी मैले बनाउन सकिन्छ भनेर गीत त पक्कै पनि यहाँहरूलाई मन परेको थियो होला अब समय पनि लगभग हाम्रो छेउछाउ आयो